नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइफमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरु। फाँसी दावाको कान्तिभिटा दुर्घटनाका पीडितलाई सांसद राजु विष्टले भेट गरी सक्दो सहयोग गर्ने आश्वासन दिए। एनबीयू विद्यार्थीको रहस्यमय मृत्युको ठूलो खुलासा, सुसाइड नोट सहित कैयौं महत्त्वपूर्ण सामग्री भेटियो। कलकत्ता हाइकोर्टले 2010 पछि जारी गरेका सबै ओबीसी प्रमाणपत्रहरू रद्द गर्न आदेश दिए। This program is brought to you by नागाल्यान्ड सरकार, टियर 500 मन्थली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। अब समाचार पूर्ण विस्तारमा। गत 15 तारिक फाँसी देवाको कान्तिभिटामा भएको दुखद दुर्घटनापछि सांसद राजु विष्ट आज हेलागाछ गाउँ पुगेका छन्। उनले घाइते र मृतकका आफन्तलाई भेटेर संवेदना व्यक्त गरेका छन्, साथै सक्दो सहयोग गर्ने आश्वासन पनि दिएका छन्। हाल 16 घाइते निको भइसकेका छन् भने धेरैको उपचार चलिरहेको छ। विष्टले म पीडित परिवारको साथमा छु, घाइतेको उपचारमा भएको लापरवाही बारे उनले यसमा मेडिकल कलेजको कुनै दोष छैन, पूर्वाधार नै छैन भने डाक्टरले के गर्ने भन्दै उनले प्रशासनको भूमिकाको पनि आलोचना गरेका छन्। फाँसी देवा जो सडक दुर्घटना थी, उस समय मैं क्षेत्र से बाहर था, नहीं आ पाया और मैं कल रात को ही सिलीगुड़ी आ गया था और आज सवेरे मैं उसी गांव में उपस्थित हूं। और इसी गांव के 19 लोग एक ही गांव के थे और एक शादी के कार्यक्रम के बाद दुल्हन को वापस घर लाने के लिए जा रहे थे तो यह सड़क दुर्घटना घटी। मैं कारण पे अभी नहीं जाऊंगा, लेकिन बहुत ही दुखद घटना थी और हमने 3 लोगों को अपने बीच खोया है। 2 लोग बिहार के रहने वाले थे और एक जिस घर से मैं निकला उसी घर का एक सदस्य भी थे। वो दुखद घटना है और करीब जो है ऐसा बता रहे हैं अभी 16 लोगों का जो है कुछ इलाज करके अस्पताल से जो है उनको डिस्चार्ज कर दिया और अभी भी अस्पताल में 12 लोगों का ट्रीटमेंट चल रहा है और उसमें से डॉक्टर बता रहे हैं एक वेंटिलेटर पे है, लेकिन गांव वाले बता रहे हैं 3 लोग जो है आईसीयू में है। तो एग्जैक्ट मुझे उत्तर बंगाल विश्वविद्यालय का एक अनुसन्धानकर्ताको असाधारण मृत्यु भएको खुलासा भएको छ। विद्यार्थीको कोठाबाट धेरै महत्त्वपूर्ण सुराग फेला परेको छ, जसले गर्दा यो मृत्युको रहस्य खुल्न सक्छ। घटनाको दोषीलाई कडा कारवाही गर्न माग गरेका छन्। तैपनि दोषीलाई पक्राउ गर्न नसक्दा एबिपिपी, भाजपा युवा मोर्चा, एसएफआई लगायत सबै विपक्षी राजनैतिक दलहरूले दोषी विभाग प्रमुखलाई कडा सजायको माग गरेका छन्। विपक्षी राजनैतिक दलहरूले आरोपित सिद्धार्थ शङ्कर लाहा, राज्यको सत्तारूढ दल तृणमूल काङ्ग्रेसका सदस्य र उत्तर बङ्गाल विश्वविद्यालयको विकास विभागका प्राध्यापक रहेको बताएका छन्। कलकत्ता हाइकोर्टले 2010 पछि जारी गरिएका सबै ओबीसी प्रमाणपत्र रद्द गर्न आदेश दिएको छ। अब त्यो प्रमाणपत्र देखाएर कसैले जागिर पाउन सक्दैन, तर जागिर पाइसकेकाहरूमा यो आदेश लागू हुने छैन। कलकत्ता हाइकोर्टका न्यायाधीश तप्रोपत्र चक्रवर्ती र राजशेखर मन्थर बेन्चले भने कि 2011 प्रशासनले कुनै नियम पालन नगरी ओबीसी प्रमाणपत्र जारी गर्दै आएको छ, यसरी ओबीसी सर्टिफिकेट दिनु असंवैधानिक छ। यी प्रमाणपत्रहरू पिछडा वर्ग आयोगको कुनै सल्लाह बिना जारी गरिएको थियो, त्यसैले यी सबै प्रमाणपत्रहरू रद्द गरिएको छ। यो प्रमाणपत्र अब रोजगारमा लाभ लिनको लागि मान्य हुने छैन, तर यस अवधिमा जारी भएको प्रमाणपत्रबाट रोजगारी पाउनको रोजगारीमा कुनै खतरा नहुने र पहिलाको जस्तो कायम रहने अदालतले जनाएको छ। हाम्रो पार्टी संस्थापक अध्यक्ष अजय एडवर्ड्सले दार्जिलिङ क्लब स्ट्यान्डमा रहेको अभागोली पूर्व अध्यक्ष स्वर्गीय मदन तामाङको शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरेपछि उहाँका परिवार पक्षले यदि हामीलाई अनुमति दिए हामी शहीद मदन तामाङलाई अवश्य न्याय दिलाउनेछौँ भनी दिएको बयानलाई स्वर्गीय मदन तामाङकी पत्नी भारती तामाङले एउटा भिडियो जारी गरेर परिवार पक्षबाट हाम्रो पार्टी संस्थापक
अध्यक्ष अजय एडवर्ड्सलाई अनुमति प्रदान गर्दै स्वीकार गरेको बताएकी छिन् भने अन्य सङ्घ संस्था राजनीतिक सङ्गठनहरूले पनि शहीद स्वर्गीय मदन तामाङलाई न्याय दिलाउनमा सहयोग पुर्याउन चाहनुहुन्छ र इच्छा गरे सहृदय स्वीकार रहनेछ भनी जनाएकी छिन्। यो मेरो सञ्चार सञ्जालमा हेरिरहनु भएको तपाईँ महानुभावहरूलाई म भारती तामाङ स्वर्गीय मदन तामाङको श्रीमतीको तर्फबाट तपाईँलाई सादर प्रणाम गर्दछु। हिजो मेरो पतिको 14 वर्षको पुण्यतिथिमा तपाईँहरू आउनुभएको थियो र तपाईँहरू सबै मेरो मित्रहरू राजनीतिका प्रतिनिधिहरू तथा मेरा परिवारहरू सबैलाई म धन्यवाद ज्ञापन गर्दछु। विशेष कुरो चाहिँ के भने भाइ अजय एडवर्ड उहाँ चाहिँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँले हिजो प्रेसलाई आफ्नो भनाइ व्यक्त गरेर मदन तामाङ हत्याकाण्डको न्याय दिलाउने कटिबद्धता राख्नुभएकोमा मेरो आन्तरिक हृदयबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि साथै नामगिल इन्स्टिट्युट अफ तिब्बतोलोजीले आफ्नो संस्थापक अध्यक्ष स्वर्गीय मिवाङ छोगेल पाल्देन ढेन्डुप नामगेलको 101 जन्म जयन्तीको अवसरमा आज संस्थापक दिवस मनाएको छ। देउरालीको छोगेल पाल्देन ढेन्डुप नामगेल मेमोरियल पार्कमा आयोजित उक्त कार्यक्रममा प्रमुख अतिथि गभर्नर लक्ष्मण प्रसाद आचार्य, अरुण कुमार उप्रेती अध्यक्ष सिक्किम विधानसभा र क्याबिनेट मन्त्री सोनाम लामा कार्यकारी बोर्ड र एनआइटीको महासभाका उपाध्यक्ष पनि उपस्थित थिए। सिलगढीमा 5 लाखको सुन र 20,000 नगद सहित चोर फरार। सिलगढीमा चोरीको घटना दिन प्रतिदिन बढ्दै गइरहेको छ। लगातार हुने चोरीको कारण नगरवासीको निन्द्रा र शान्ति हराएको छ। सिलगढीको शान्तिनगर बो बजार क्षेत्रमा फेरि अर्को चोरीको घटना अगाडि आएको छ। चोरहरूले झ्याल फुटाएर करिब 5 लाख रुपियाँको सुन र 20,000 नगद लिएर फरार भएका छन्। सिलगढीमा चोरीको घटना दिनोदिन बढ्दै गए पनि प्रहरीले प्रशासनले चोरलाई पक्रन नसकेको जनताको आरोप छ। দুধ মরা পনেরো বাড়ি ওই দৃশ্য ওখানেই আড্ডা মারি আমি রাত্রি 11:30-12 আর আমি যাওয়ার পরে আমার মিসেস আমার জন্য পাঞ্জাবি পিস আনতে গেছিল আমন্ত্রণে। আমি ঠাকুরমশাই একজন আমার পাঞ্জাবি পিস আনতে গেছিল। ওই মেয়ে আমার মেয়ে আবার অফিসে চলে আসছে প্রাইভেট ক্লাস করে মেয়ে আসছে মেয়ে বাইরে দাঁড়া ছিল মাকে ফোন করছে মা বলে আমি আসতেছি কোটমোটে আসতেছি। ওই আস্তে আস্তে ওরা তালা খুলে দেখে প্রথমে ওই জানলাটা খোলা তারপরে এই ঘরে আসে দেখে যে জানলা খুলে গ্রিল খোলা এই গ্রিলটা যেখানে রাখছে মোটামুটি কত টাকা আর্মি চুরি আছে না ক্যাশ নিয়ে গেছে 20,000 টাকা। তো কালকে আমার পরশু দিন আমার যজ্ঞ আছে, যজ্ঞের যে অ্যাডভান্স দিয়েছিল অ্যাডভান্স টাকাটা প্লাস এই কটা দিন যে কাজ করলাম ওই টাকাগুলো। আর আর কি কি চুরি হয়েছে? হ্যাঁ আর কি কি চুরি হয়েছে? 20,000 টাকা ক্যাশ আর মোটামুটি আমাদের 3.5 লাখ টাকা মতো সোনা ছিল। মানে দুটা সোনা চেন আমার বিস্তার ছিল। আমার নাম বিশ্বজিৎ। खरसाङ खण्ड अन्तर्गत अम्बटे चियाबारी अधीनस्थ पर्ने अनि अम्बटे चियाबारीबाट लगभग 6 किलोमिटर टाढामा अवस्थित लालमाटी गाउँ फेरि अन्य समस्त ठाउँहरूबाट सम्पर्कविहीन बनेको छ। गाउँ नजिकै रहेको बालसन खोला उर्लेर आए पश्चात गाउँलाई अन्य ठाउँसँग जोड्ने गाउँले मिलेर बनाएको एकमात्र बाँसको पुल पनि बगाएर लगे पश्चात हरेक बर्खायाममा लालमाटी एउटा दुग्धो कथा बोकेर सम्पर्कविहीन बन्छ। आजसम्म पुल अनि बाटो निर्माणको निमित्त सम्बन्धित सम्पूर्ण विभागहरूमा लिखित आवेदन बुझाए पनि कसैले कुनै पहल नगरिदिएको गुनासो गर्छन् लालमाटीवासी। उक्त गाउँको सामान्य समस्याहरूमाथि विभिन्न सङ्घ संस्था एवं व्यक्ति विशेषले पहल गर्ने कोसिस गरिरहेको भए तापनि हालसम्म सरकार एवं सम्बन्धित विभागको कुनै सरोकार एवं पहल भएको छैन। गाउँवासीको समस्यालाई सरकार अनि सम्बन्धित विभागले चाँडोभन्दा चाँडो समाधान गरिदिने गाउँवासीले अपिल गरेका छन्। नमस्ते, म बबिता राई, म बबिता राईको तर्फबाट सुनाउँदैछु। हाम्रो यो खोला बालासन खोलामा हाम्रो त यो लालमटीको ठाउँमा हाम्रो अलिकति एउटा भएको पुल पनि ओडदोर हुने अलिकति बाँसको पुल पनि थियो। आजको खोलाबारीले आजको खोलाले गर्दा लगिहाल्यो। हाम्रो त यो पनि अब उयो दुःख छ।
तपाईँहरूले सबैजनाले जनाउनु पर्ने त थिएन नि, आखिरीमा सबैले थाहै छ, सारा संसारले थाहा छ यहाँनिर यस्तो दुःख छ भनेर, र हामीले चाहिँ कसै गरेर कहाँबाट हुन्छ, कोइलापानीबाट हुन्छ कि अम्बोटेबाट हुन्छ कि यो लालमटीमा कुनै दिन चाहिँ पारी ओरदोर पारी हुने पारीको रोड निकालिदिनुहुन्छ कि बाटो निकालिदिनुहुन्छ कि एउटा पुलसँग एउटा जोलुङ्गै भए पनि हामीले एउटा यसो मान्छे छिर्ने यसो ओरदोर गर्ने बनाइदिएदेखि चाहिँ सबैलाई थाहा छ, सबैजनालाई यो त जनाउनु पर्ने थिएन, यतिजना यति सबैलाई यो भिडियो हेरेर पनि सबैजनाले यो चाहिँ उयो गरिदिनु होला, गरिदिनुहोस्। नमस्ते। सिलगढी नजिकैको सालुगडामा रहेको रामकृष्ण मिशन आश्रममा भएको आक्रमणमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। सिलगढीका एक वरिष्ठ प्रहरी अधिकारीले आज एक पत्रकार सम्मेलनमा यो जानकारी दिए। उनले गए राति रामकृष्ण मिशनमा केही व्यक्ति प्रवेश गरी तोडफोड गरेको बताए। रामकृष्ण मिशनको तर्फबाट भक्तिनगर प्रहरी चौकीमा उजुरी दर्ता गरिएको थियो। सोही आधारमा प्रहरीले कारवाही गरी 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूको नाम शम्भुदास, देवाशिष सरकार, शम्भु महतो र श्यामलाल वैद्य रहेका छन्। রামকৃষ্ণ মিশন একটা ঘটনা ঘটে যেটা ভক্তিনগর থানাতে অবস্থিত, এবং সেই ঘটনায় রামকৃষ্ণ মিশন একটা কমপ্লেন করে, আমরা সেই ভিত্তিতে কেস করি এবং সেই কেসের ভিত্তিতে আমরা ইনভেস্টিগেশন করি, এবং ইনভেস্টিগেশন করে গত রাতে আমরা 5 জনকে অ্যারেস্ট করেছি। শম্ভু দাস, দেবাশিস সরকার, শম্ভু মাহাতো, শ্যামল বৈদ্য, এরা সব ভক্তিনগর থানা এলাকাতেই বাড়ি। আরেকজন হচ্ছে রাজীব বসাক, যার বাড়ি মাটিকারা থানা। রামকৃষ্ণ মিশনের মূল অভিযোগ যেটা ছিল সেটা হচ্ছে রাত্রেবেলা 3:30-4:30 প্রদীপ রায় বলে একজন এবং আরও 10-12 জন সেখানে ঢোকে, এবং রামকৃষ্ণ মিশনের কিছু লোকজন ওখানে ছিল যাদেরকে ভয় দেখায়, মারধর করে এবং কিছু মোবাইল স্ন্যাচ করে নিয়ে যায়, আর কিছু সিসিটিভি ছিল সেগুলো নাকি ড্যামেজ করে। তো আমরা একটা ইনভেস্টিগেশন করি। হস্ত দর্শকবৃন্দ, সমাচার ভন্নে ক্রমমা পালো ভয়েকো ছ ছোট বিশ্রাম। If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333970. Dwarika Prime, where every detail is crafted to perfection. Can you believe this? Kya vishwas karenge? Dawaiyon mein 22% tak ki chhoot. Ji haan, Siliguri Pharmacy har medicine mein 22% chhoot de raha hai. Saath hi pure Siliguri mein free home delivery. Siliguri ke bahar keval 50 rupaye courier charges. Order karne ke liye phone kare. अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टू संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है, और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। कॉन्टैक्ट नंबर 9933990001। I'm super excited to be visiting with you in Madhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Winmer Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus. Chaar, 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 chaar.
4000 चार डिजिट मा अब प्रथम पुरस्कार नागालैंड स्टेट डियर 500 बाय मंथली लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड मात्र चार डिजिट मा टिकट 500 रुपया ड्रॉ 25 मई पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट अटेंशन स्टूडेंट्स आर यू वरीड अबाउट कोर्सेज एंड कॉलेजेस Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 28th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830-758-408 or log into www.sapeevents.com. We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Vishram pachi samachar purna vistarma. कालेबुङ जिल्ला अधीनस्थ 45 नम्बर समष्टि अन्तर्गत जलढाका झोलुङ बजार परिसरहरूमा लगाइएको बिजुलीको पोलहरूमा देखियो लापरवाही काम हुनु राम्रो हो तर व्यवस्थित ढङ्गमा हुनुपर्ने तर यी बिजुलीको पोलहरू निरीक्षण गर्दा धेरै लापरवाहीको साथ पोलहरू राखिएको देखियो 115 भोल्टेज भएको ट्रान्समिटर पोलहरूमा कुनै घेरानीले नबारेर खुला राखिएको छ जलढाका प्राथमिक पाठशाला अघिको ट्रान्समिटरको पोल खुला राखिएको कारण साना साना विद्यार्थीहरूसित कुनै पनि प्रकारको दुर्घटना हुने सम्भावना छ एक ठाउँको ट्रान्समिटरलाई स्थिर राख्न एल्युमिनियम तारले बाँधेर राखिएको छ भारतीय नेपाली गोर्खाहरूको सबैभन्दा पुरानो सामाजिक र साहित्यिक संस्था गोर्खा जनपुस्तकालय खरसाङको साधारण सभा अनि कार्यकारी समितिको चुनाव हुने भएको छ विगत 110 वर्षदेखि भारतमा नेपाली गोर्खाहरूको लागि कार्य गर्दै आइरहेका गोर्खा जनपुस्तकालय खरसाङको वर्तमान निर्वाचित कार्यकारिणी समितिको समय सीमा पुरा भएको कारणले अब संवैधानिक रूपमा चुनाव मार्फत नयाँ कार्यकारिणी समितिको गठन गरिने भएको छ उक्त कार्यकारी समितिको लागि साधारण सभा र चुनाव आगामी 9 जुनको दिन सम्पन्न हुने भएको छ यस विषयमा गोर्खा जनपुस्तकालय खरसाङमा पत्रकारहरूसित कुराकानी गर्दै पुस्तकालयको सचिव विनोद रसाइलीले जानकारी गराए अनुसार पुस्तकालयको कार्यकारी समितिको चुनावको लागि 3 जना चुनाव अधिकारीहरू क्रमैले वरिष्ठ अधिवक्ता मणिक चन्द प्रधान पूर्व प्रधान अध्यापक एवं वरिष्ठ समाजसेवी भीमबहादुर छेत्री र प्राध्यापक योगेश खाती चयन गरिएको छ नमस्कार म गोर्खा जनपुस्तकालय खरसाङबाट सचिव विनोद रसाइली हजुरहरूलाई एउटा जानकारी गराइरहेको छु विशेष गरी गोर्खा जनपुस्तकालय खरसाङ यो भारतभरिकै सबैभन्दा जेठो र धरोहर संस्था हो है यस संस्थालाई कता 110 वर्षदेखि हाम्रा पूर्वजहरूले हाम्रा सक्रिय सदस्यहरूले यसरी बचाइरहेको छ र यसलाई बचाउनु प्रक्रियामा हामी सबैजना लाग्नुपर्छ भन्ने हाम्रो एउटा आह्वान पनि छ र यसै क्रममा म आज यहाँलाई एउटा सुखद खबर विशेष गरी गोर्खा जनपुस्तकालयको यो एउटा चुनाव साधारण सभा अनि चुनावको प्रक्रिया अहिले सम्पन्न भइरहेको छ र यस वर्ष हामीले 9 तारिकको दिन यो चुनाव अनि साधारण सभा दुवै कार्यक्रममा हामीले सम्पन्न गर्न लागिरहेका छौँ कालुमान खवासको परिवारलाई सम्झौता परिवारद्वारा श्रद्धाञ्जली पत्र हस्तान्तरण गरियो 7 मई शनिबारको दिन निधन भएका पुटुङ खोप्रेल निवासी एवं सम्झौता परिवार समाज छोटा टिङ्लिङका कर्मठ सदस्य कालुमान खवासको निधनमा छोटा टिङ्लिङ सम्झौता परिवार समाजले आज उनको घरमा गएर शोक प्रकट गर्दै संवेदना पत्र उनको परिवारलाई हस्तान्तरण गरेको छ समाजका सहसचिव अरुण खवासले सञ्चालन गरेको यस श्रद्धाञ्जली सभामा श्रद्धाञ्जली पत्र मुख्य सल्लाहकार केपी शर्माले पठन गरे भने समाजका अध्यक्ष
दास, रंजिता भुजेल, कोषाध्यक्ष रविन्द्र शर्माको बाहुलीबाट परिवारलाई उक्त श्रद्धाञ्जली पत्र हस्तान्तरण गरियो। भगवान बुद्ध जयन्तीको पवन अवसरमा लोवर चुङथुङ डाँडा गाउँ गुम्बामा आज हवन पूजा सम्पन्न गरियो। हिज प्रथम दिन दूरबीन गुम्बा कालेबुङका सिङडुप अवतारी रिम्पोर्छेद्वारा मूर्तिको प्राण प्रतिष्ठान गरेपछि अभिषेक वितरण गरियो भने भोलि भगवान बुद्धको प्रवचनपछि वाङ तथा अभिषेक वितरण गरिने दूरबीन गुम्बा कालेबुङबाट आएका मुख्य लामा धर्मगुरु रिङजिङ दोर्जेले जानकारी दिएका छन् भने उक्त पवन अवसरमा सबै भक्त जनहरू आएर अभिषेक ग्रहण गरिदिने आयोजक समितिको पक्षबाट जेके घिसिङले आग्रह गरेका छन्। विशेष यो लोअर चुङथुङ डाँडा गाउँ गुम्बामा आज 2568 भगवान् बुद्ध जन्म जयन्तीको दोस्रो दिनको अवसरमा आजको कार्यक्रम के रहनेछ अनि हिजो कस्तो प्रकारको कार्यक्रम गर्ने र सर्वप्रथम त है टसिदीले नमस्ते खपुल अनि हजुरहरू सम्पदामा यो बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना अनि साथसाथै हिजो चाहिँ हाम्रो हिज इल्मिनेट हाम्रो रिम्पोछे पवन हाम्रो गुरु उता कालिम्पोङबाट पाल्नु भएर उहाँले यहाँको गुम्बाको स्ट्याचुहरू है मूर्तिहरू अनि मतलब यहाँको जस्तै मूर्तिहरूको त्यहाँ गुम्बाको रिजर्भेसन भएको नयाँ भएको चाहिँ राप्ने पूजा भन्छ है हिजो चाहिँ अब मतलब प्राण प्रतिष्ठानको पूजाहरू भइसक्यो र आज दोस्रो दिनको प्रोग्राम चाहिँ के छ भने हामीले बिहानदेखि नै अब हिलसिदक भन्छ यो संसारको देवी देवता नाच्न दिनेलाई पूजाहरू गरेर त्यहाँबाट हामीले अहिले वज्रसत्वा दोर्सेमको पूजाहरू भइरहेको छ र दोर्सेमको थ्रोबाट चाहिँ हामी दोर्सेमको पूजाको भित्रबाट चाहिँ हामीले आज हवन भन्यो है झिन्सेक पूजा गर्न गइरहेको छ र अहिले चाहिँ अलिकति पानी परेर अलिकति अवस्था अलिकति छ। आगामी मनसुनलाई ध्यानमा राखी जोखिममा परेका टिस्टा बेसिनका 19 स्थानको लागि सचेतना शिविर र पिआरए अभ्यास नाम्ची र गान्तोक जिल्लामा सञ्चालन गरिएको छ। उक्त शिविरमा आदर्श गाउँ टोलीको नेतृत्व जिग्मी भुटिया उपनिर्देशक एसएसडिएमए र दिनेश ढकाल सहायक सारी योजनाकार एसएसडिएमए आरआर डिपिओ डिडिएमए नाम्चीका अधिकारीहरूले गरेका थिए। कार्यक्रममा पञ्चायत सदस्य जलस्रोत विभागको अधिकारीको पनि उपस्थिति रहेको थियो। नक्सलबाडीमा रेलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। घटना नक्सलबाडीको बेनगाईजोत क्षेत्रमा भएको हो। आज बिहान नक्सलबाडीको बेनगाईजोत रेलवे लाइनमा एक व्यक्तिलाई स्थानीयवासीले सुतिरहेको देखियो। घटनापछि स्थानीयको भिड जम्मा भएको थियो। स्यालदा अलिपुरद्वार जाँदै गरेको कञ्चनकन्या एक्सप्रेसले शव देखेपछि रोकिएको थियो। घटनाको जानकारी पाए लगत्तै रेलवे प्रहरी अधिकारीहरू घटनास्थलमा पुगेर शवलाई रेल लाइनबाट निकालेपछि रेल छोडियो थियो। रेलको ठक्करबाट मृत्यु भएको स्थानीयको अनुमान छ। मृतक पूर्ण राय खोरीबारी बारिस जोटा निवासी थिए। ती व्यक्ति लामो समयदेखि मानसिक रोगी थिए। কখন হয়েছে বলে মনে করছেন? কখন হয়েছে এখন তো আমি এখনই আসলাম আমি। কিভাবে জানতে পারলেন? ওই সবাই দৌড়া দৌড়ে দৌড়ে আসতেছে। কোন জায়গায় এটা? এটা এটা ডাঙ্গা যাব বলে এটা। তাও কত বয়স হবে যিনি মারা গেছেন দেখছেন? মোটামুটি অনেক হবে, প্রায় 60-এর কাছাকাছি। আপনার নাম? দোকারা। আপনার কি নাম? দোকারা। आज परेको पानी झरीको समय हावा चल्दा खरसाङको पङ्खाबारी रोडस्थित बेथनी स्कुल छेउको धेरै पुरानो रुखको हाँगा झरेर एउटा गाडीमाथि परेको छ। हावाहुरीले रुखको हाँगा झरेर एउटा अल्टो गाडीको छप्पर क्षतिग्रस्त भएको कुच्चिएको खबर प्राप्त भएको छ। बिहानको समय पानी झरी र हावाको कारणले उक्त रुखको हाँगा झरेर गाडीलाई लागेपछि केही समय पङ्खाबारी रोडमा गाडी आवत जावतमा समस्या भए पनि केही समयपछि सामान्य भएको थियो। यो अहिले 10:30 भएको हो। पानी पर्दै थियो त्यति बेला, माथिबाट म आउँदै थिएँ म्युनिसिपालिटी अफिसबाट आएको, म छोरी र म छोरीलाई कोर्टमा पुर्याउनु पर्ने होइन, अनि त्यति बेला जाम लाग्यो, पानी पनि परिरहेको, भरे भन्दा त रोक्दै हिँड्नुपर्ने बिस्तारी, बम पड्केको जस्तो भयङ्कर ब्याङ भयो गाडीमा, भरे के भयो भयो भरे त माथिबाट रुखको ठुलो भाका भाँचेर चाहिँ गाडीलाई त लाग्यो, अन्त के गर्ने गर्ने त्यति बेला फेरि हरन बचेको बचेको भए आफै अतालियो हामी त, अन्त के गर्नु गर्नु
भित्रै बाहिर निक्लेर बनेट खोलेर तपाईँले त्यो भाँडा तारसा चुडाइदियो अन्त हर्न बन्द भयो अन्त अगाडि बढाउनै पऱ्यो जाम पनि लाग्यो गाडी अन्त पुलिसलाई ट्राफिकलाई सबैलाई फोन गरिसकेँ मैले ट्राफिक ओसीलाई फोन गरेँ आइसी साहबलाई फोन गरेँ मैले आइसीको बाउ मरेको छ भन्यो म पठाउँदैछु भन्यो मान्छे के भएन होला नि भन्यो हो अनि खै यो रुखले गर्दाखेरि अब मान्छे ठुलो नोक्सान हुन्छ एक दिन धेरै यहाँ कम्प्लेन गरिसकेछ अरे अहिलेसम्म तर अहिलेसम्म प्रशासनले केही चासो देखाएको छैन र मान्छे मर्छ कुन दिन अनि चाहिँ त्यहाँबाट स्टेप लिन्छ होला यो त राम्रो होइन यो स्टेप इमिडिएटली लिइहाल्नु पऱ्यो हवस् त दर्शकवृन्द आजलाई यति नै भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ तबसम्मको निम्ति हेर्दै गर्नुहोला यसकै लागि भाग्य बदलिने बाटो